नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीवासीले बाढी पहिरोबाट भोगेको क्षति भर्न सहयोगी हात सक्रिय। विभिन्न जिल्लाका स्थानीय सरकारले गरे सहयोग। मेलम्ची छिट्टै बौरिने अपेक्षा। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट। लुम्बिनी बाहेकमा प्रदेश निर्वाचन क्षेत्र कार्यक्रमलाई निरन्तरता। चालुको तुलनामा आगामी आर्थिक वर्षको आकार घट्यो। कोरोनाबाट खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिका आक्रान्त। गाउँपालिका अध्यक्ष बिरामीको सेवामा खटिँदै। कोभिडको मारमा परेका कृषकलाई शिवराज नगरपालिकाको उपहार। 463 कृषकले पाए आधुनिक कृषि औजार। उत्पादन वृद्धि हुने नगरपालिकाको विश्वास। र लुम्बिनी प्रदेश सरकारको 5 करोड लगानीमा बाँकेको बैजनाथमा मानसरोवरको प्रतीकात्मक स्थल बन्दै। पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने गाउँपालिकाको दावी। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोनासँगै आएको बाढीले मेरो देश पीडामा छ। हेर्दा हेर्दै आफ्नो गुम्यो, आफन्त गुमे। हिजोलाई फर्काउन सक्दैनौँ, तर आजलाई सम्हाल्न त सक्छौँ नि। कल कल बगिरहेको नदी सुकाएर उपत्यकावासीको सुकेको आँट भिजाउन पानी पठाउने मेलम्ची आज साँच्चै पीडामा छ। जुटा उपत्यका पुगा मेलम्ची। हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र। हैन भने देशभक्ति छैन हाम्रो छाती भित्र। माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। पालिका खबर अब विस्तारमा। वर्षाले हरेक वर्ष नेपालीको खुसी लुट्ने गर्दछ। जब वर्षा सुरु हुन्छ सबैको मनमा डर पैदा हुन्छ। आकाशमा कालो बादल मडारिएसँगै मन अमिलो हुन्छ।
लाग्छ यो वर्षको मनसुनले अब आफ्नो र आफन्तलाई गुमाउनु पर्छ कि भन्ने त्रास सुरु हुन्छ। त्यही त्रासले मनमा घर गर्न नपाउँदै मङ्गलबार वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची डुबायो। बजारभरि पानी होइन हिलो बग्यो। उम्किन कतिले खोजे होलान् तर सकेनन्। अझै कति बेपत्ता छन्। काठमाडौँलाई मन फुकाएर पानी दिने त्यही मेलम्ची पीडामा हुँदा घाउमा मलहम लगाउने बेला आएको छ। अहिले मेलम्चीमा विभिन्न स्थानीय सरकारले पनि सहयोग र राहत वितरण थालेका छन्। भोलि यो समस्या सबैले भोग्नुपर्ने भन्दै स्थानीय स्तरबाटै सहयोग जुटिरहँदा मेलम्ची पुनः बौरिने आशा पलाउन थालेको छ। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। वर्षायाम भर्खरै सुरु भएको छ, तर सुरुवाती चरणमा नै यसले वितण्डा मचाउन थालेको छ। विभिन्न जिल्लामा यसले क्षति गर्न थालिसकेको छ। देशका ठूला नदीमा पानीको सतहले ऐतिहासिक उचाइ लिएका छन्। पहिरोले खोला थुनिएका छन्। एकै पटक पानीको बहाव बढ्दा ठाउँ ठाउँमा क्षति पुर्याएको छ। मङ्गलबार साँझ 6 बजे यस्तै प्राकृतिक विपदले सिन्धुपाल्चोकको मेलम्चीमा रुवावासी ल्यायो। भागदौड मचियो, घरभित्र पानी पस्यो। भाग्न सक्नेले ज्यान बचाए, नसक्ने अहिले पनि हराइरहेका छन्। बेपत्ताको खोजी भइरहेको छ। बाढीका कारण बस्ती डुबानमा पर्नुका साथै घर र पुलहरू बगाएको छ। जिल्ला प्रहरीका अनुसार 2 पक्की मोटेरेबल सहित आधा दर्जन झोलिङ्गे पुल र घर बगेको विवरण छ। बाढीले रातभरमा हेलम्बु, मेलम्ची, तिम्बु, चनौटे, याङ्ग्री लगायतका क्षेत्र अस्तव्यस्त बनायो। हेलम्बु र मेलम्चीको पुरै बजार लगभग डुबानमा परे। मेलम्ची बजारका स्थानीय आफ्नो थलो छाडेर सार्वजनिक जग्गामा बसिरहेका छन्। बाढीले दर्जनौं बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढीका कारण सो क्षेत्रमा मोटेरेबल पुल र झोलिङ्गे पुलहरू बगाएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पाले बताए। उनले बाढीपछि सडक यातायातलाई सञ्चालन गर्न सके सर्वसाधारणलाई राहतका साथै अन्य व्यवस्था गर्न सहज हुने बताए। यहाँ के गर्नुपर्ने हामी गर्छौँ होइन, तर केन्द्रको नेताहरू गभर्मेन्टको सरकारहरूले तपाईँहरूले लाएर के गरिदिनु पर्यो भने अब यतातिर मान्छे बिरामी भयो भने यो मान्छेलाई चाहिँ काठमाडौँमा पुर्याउने एक्सेस चाहिँ कसरी गर्ने त? अब त्यसलाई भनेपछि यो यहाँबाट एउटा झोलङ्गे पुल बाँकी बसेछ यो घुमिसोरीमा, यो पुलबाट हामी पारी पुर्याउँछौँ। त्यो पुललाई त्यो उता यो बाटो छ, यो माथि त्यो चिसो पानी हुँदै कुटुम्सा हुँदै यो बाटोलाई कहाँ ग्राभेल हान्नेर एम्बुलेन्स यो बाटो कुदायो भने यताको बिरामीले यो पानीसम्म। स्थानीयहरूले रातिको बाढीबाट धेरै बासिन्दा हराइरहेको बताएका छन्। कोही आफन्त हराएकोमा रोइरहेका छन्, कोही पीडा पोखिरहेका छन्। अहिलेसम्म चाहिँ मेलम्ची बजारमा 15-20 वटा घर पुरिएको छ। माथि तिपिने, चनौटे एरियाका सबै घरहरू चाहिँ पुरेर पसलहरू लिएर आएको भन्ने अनुमान छ। अहिले मान्छे चाहिँ मासतिरको 20-22 जना मान्छेहरू बेपत्ता भएको भन्ने अपुष्ट खबर आएको छ। मेलम्चीमा चाहिँ 4-5 जना मान्छेहरू चाहिँ खोलाको बिचमा परेका थिए। त्यो हेलिकप्टर निकाल्ने काम सिधिएको छ। त्यो तल माछा पोखरी थियो, त्यो बेसकन बाढी आयो भनेर बाढी त खोलो उतापट्टि ठुलो थुन्न जाँदाखेरि म त घरमा खाना बनाउनलाई थिएँ। बेलुका 7 बजी थियो होला। होइन त माछा पोखरीको साउ अनि अरू 2 जना कहाँ रुकुमको भनेको कहाँको कामदारहरू पनि थिए रे। बाढी पहिरोबाट सिन्धुपाल्चोकको मेलम्चीका करिब 500 जना विस्थापित भएका छन्। 300 जनालाई नेपाली सेनाको क्याम्पमा र 200 जनालाई इन्द्रेश्वर माविमा राखिएको छ। उनीहरूलाई सोही स्थानमै बुधबार बिहानको खाना खुवाइएको थियो। हामीले 2 ठाउँमा खानाको व्यवस्थापन गरेका छौँ। एउटा माथि आर्मी क्याम्पमा 200 जनालाई र यहाँ 300 जनाको लागि खानाको व्यवस्थापन गरेका छौँ अहिलेलाई। र अब हामी अहिले व्यवस्थापन गर्दैछौँ र हामीले 2 ठाउँमा क्याम्प बनाउने निर्णय गरेका छौँ। एउटा यहाँ एउटा क्याम्प हुन्छ, यहाँ 300 जना अटाउने हुन्छ र अरू आर्मी क्याम्पमा हुन्छ। त्यो चाहिँ टेन्ट छ, कम्तीमा 600 जनालाई हामीले गरेका छौँ। अनि अरू चाहिँ घर घरमा पनि छ। उदाहरणको लागि हिजो बेलुका बच्चा भएको आमाहरू 5 जना बच्चा 2 जना आमा हुँदो रहेछ। मैले मेरै घरमा लगेर राखेँ। अहिले पनि उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यहाँ घरमा जे छ त्यही कोठामा बस्ने बहिनीहरूलाई दाल चामल जे छ त्यो पकाएर खुवाउनुहोस् भनेको छौँ। हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। वरिपरि यो माथिको यो टारको धेरै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। धेरैको घरमा बस्नु भएको छ। अनि अहिले तत्काल चाहिँ हामीले अब 4 जनाको हामीले उद्धार गऱ्यौँ होइन, उद्धार गऱ्यौँ। र अहिले चाहिँ अब सामानहरू निकाल्नको लागि पनि हामीले यहाँ 1-2 कोठा व्यवस्थापन गरेर उहाँहरूले चाहनुभयो भनेदेखि सामानहरू ल्याएर यहाँ राख्नको लागि व्यवस्थापन गर्छौँ। अर्को चाहिँ सहायता कक्ष हामीले राखेका छौँ। मानिसहरूले आफ्ना घरका सामान क्याम्पमा सारिरहेका छन्। विस्थापित भएकाहरू सुरक्षित स्थानको खोजी गर्दै अग्ला डाँडामा गएर बसेका देखिन्छन्। मेलम्ची नगरपालिकाको 11 नम्बर वडामा 100 घरधुरी डुबानमा परेको छ। बाढीले कृषि भवन, आयुर्वेद भवन, कबड हल, सिटी पार्क लगायतका भवन क्षतिग्रस्त बनाएका छ। 2 वटा पक्की पुल र 2 झोलुङ्गे गरी 4 वटा पुल बगाएका छन्।
मेलम्चीको घाउ अहिले सिङ्गो मुलुकलाई दुखिरहेको छ। सुरुवाती चरणमा नै मेलम्चीले भोगेको पीडाले सरकारदेखि नागरिकलाई झस्काएको छ। बाढीको वितण्डाको भयले सताउन थालेको छ। धेरैलाई मेलम्चीको घाउ दुखिरहेको छ। काठमाडौँवासीको प्यास मेटाएर गुण लगाएको मेलम्चीवासीको मन फाटेर दुखेको बेला काठमाडौँ महानगरपालिकाले 2 करोड सहयोग गर्ने निर्णय गरेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले 10 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। यस्तै सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाले बाढीबाट प्रभावित हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकालाई 3-3 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। उता नवबुद्धका नगर प्रमुख टिपी शर्मा तिमल सेनाका अनुसार पालिकाले पीडित परिवारका लागि 600 केजी चामल, 40 लिटर तेल, 60 किलो दाल र 20 किलो नुन मेलम्ची नगरपालिकालाई हस्तान्तरण गरेको छ। काभ्रेको नवबुद्धलाई पनि यो चोटले दुखायो। घटना लगत्तै नगरपालिकाका प्रमुख टिपी शर्मा तिमल सेनाले मेलम्ची नगरपालिकालाई 3,03,333 रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। आफू घटनास्थल जान नसके पनि उनले प्रमुख प्रशासकीय अधिकृत राजन पौडेललाई आज बिहानै चेक हस्तान्तरण गर्न मेलम्ची पठाएका छन्। यो बेला एकले अर्कालाई मद्दत गर्ने हो, घाउमा मलम लगाउने हो। त्यसैले सिङ्गो देश एक भएर मेलम्चीको घाउ पुरौं, देश र देशभक्तिको उदाहरण दिउँ। देशभरका 7 प्रदेशहरूले समग्रमा चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षका लागि कम आकारको बजेट ल्याएका छन्। आगामी आर्थिक वर्षका लागि 7 प्रदेशको कुल बजेटको आकार 2 खर्ब 61 करोड 86 लाख रुपियाँ छ। यो चालु आर्थिक वर्षको कुल बजेटको तुलनामा 3 अर्ब 74 करोड रुपियाँ कम हो। चालु आर्थिक वर्षमा 2 खर्ब 65 करोड 60 लाख रुपियाँको बजेट प्रदेशहरूमा आएको थियो। लुम्बिनी बाहेक सबैले सांसदको तजबिजीमा खर्च गरिने प्रदेश निर्वाचन क्षेत्रका नामको कार्यक्रमलाई निरन्तरता दिएका छन्। बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार र मृतकका परिवारलाई भत्ता वितरणमा उल्लेख्य रकम छुट्याएका छन्। अन्तिम कार्यकालको बजेट भएर पनि होला सायद अधिकांशले महत्त्वाकांक्षी बजेट नै ल्याएको अर्थविदको टिप्पणी छ। हेरौँ एक रिपोर्ट। मुलुक कोरोना महामारीले आक्रान्त भइरहेका बेला 7 वटै प्रदेशले संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट ल्याए। मंगलबार सार्वजनिक गरिएको 7 प्रदेशमध्ये सबैभन्दा ठूलो आकारको बजेट बागमतीको छ भने गण्डकीको सानो देखिएको छ। प्रदेशहरूले ल्याएको बजेटमा कोभिड-19 रोकथाम र नियन्त्रण पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको छ भने धेरै जसोले पुरानै योजनालाई निरन्तरता दिँदै बजेट विनियोजन गरेका छन्। केही प्रदेशले यसअघि सांसदलाई रिझाउन केन्द्रको सिको गर्दै ल्याएका कार्यक्रम खारेज गरेर स्वास्थ्य पूर्वाधारमा बजेट विनियोजन गरेका छन् भने कतिपयले आगामी वर्षका लागि यस्ता कार्यक्रम दोहोर्याएका छन्। सबैभन्दा ठूलो आकारको बजेट ल्याएको बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षभन्दा 6 अर्ब बढाएर आगामी आर्थिक वर्ष 2078-79 का लागि 57 अर्ब 72 करोड 9,27,000 रुपियाँको बजेट ल्याएको छ। गण्डकी प्रदेशले गत वर्षभन्दा बजेटको आकार घटाएको छ। यो प्रदेशले 30 अर्ब 3 करोड रुपियाँको बजेट ल्याएको हो। कुन प्रदेशको बजेटको आकार कस्तो? प्रदेश 1 बजेट 32 अर्ब 46 करोड 92 लाख रुपियाँ, चालुतर्फ 14 अर्ब 16 करोड 15 लाख रुपियाँ, पुँजीगततर्फ 15 अर्ब 5 करोड 35 लाख रुपियाँ। प्रदेश 2 बजेट 33 अर्ब 79 करोड 14 लाख 30,000 रुपियाँ, चालुतर्फ 15 अर्ब 63 करोड 33 लाख 57,000 रुपियाँ, पुँजीगततर्फ 18 अर्ब 5 करोड 80 लाख 83,000 रुपियाँ। बागमती प्रदेश बजेट 57 अर्ब 72 करोड 9,27,000 रुपियाँ, चालुतर्फ 26 अर्ब 1 करोड 66 लाख 23,000 रुपियाँ, पुँजीगततर्फ 29 अर्ब 70 करोड 43 लाख 4,000 रुपियाँ। गण्डकी प्रदेश बजेट 30 अर्ब 3 करोड 94 लाख 27,000 रुपियाँ, चालुतर्फ 16 अर्ब 73 करोड 46 लाख 33,000 रुपियाँ, पुँजीगततर्फ 13 अर्ब 6 करोड 87 लाख 94,000 रुपियाँ। लुम्बिनी प्रदेश बजेट 40 अर्ब 95 करोड 97 लाख रुपियाँ, चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख 43,000 रुपियाँ, पुँजीगततर्फ 21 अर्ब 70 करोड 79 लाख 61,000 रुपियाँ। कर्णाली प्रदेश बजेट 36 अर्ब 54 करोड 66 लाख 36,000 रुपियाँ, चालुतर्फ 11 अर्ब 49 करोड 27 लाख 70,000 रुपियाँ, पुँजीगततर्फ 21 अर्ब 65 करोड 39 लाख 13,000 रुपियाँ। सुदूरपश्चिम प्रदेश बजेट 30 अर्ब 33 करोड 94 लाख 55,000 रुपियाँ, चालुतर्फ 10 अर्ब 66 करोड 9 लाख 3,000 रुपियाँ, पुँजीगततर्फ 17 अर्ब 65 करोड 40 लाख 52,000 रुपियाँ। विगतमा जस्तै कृषि, रोजगारी, शिक्षा, उद्योग, पर्यटन लगायत क्षेत्रमा विभिन्न नारा दिई बजेट विनियोजन गरिएको छ।
बजेटका लागि भने सङ्घीय सरकारबाट जाने अनुदान, राजस्व र रोयल्टी बाँडफाँडको रकममा निर्भर रहनुपर्ने देखिएको छ। त्यसमा आन्तरिक स्रोत अर्थात् राजस्वको अंश निकै न्यून छ। प्रायले बजेटको आकार नघटाएको र घटाउने समेत निकै निर्मम हुन नसकेको अवस्थामा प्रदेशहरू स्रोतका लागि सङ्घीय सरकारसँग नै अधिक निर्भर देखिएका छन्। अन्तिम कार्यकालको बजेट भए पनि अधिकांशले महत्त्वाकांक्षी बजेट नै ल्याएको अर्थविदको टिप्पणी छ। सङ्घीय सरकारले, नेपाल सरकारले जेठ 15 मा बजेट आउने भनेर संविधानमा लेखिएको विषय भयो र प्रदेशको सन्दर्भमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा असार 1 गते बजेट लिएर आउने त्यहाँ लेखिएको छ र स्थानीयको सन्दर्भमा असार 10 गतेसम्म भनिएको छ। र यो सबैभन्दा राम्रो पक्ष पनि भयो नेपालको संहिता कार्यान्वयनमा एकै दिनमा सबै प्रदेशले बजेट लिएर आएका छन्। अब कतिपय कमी कमजोरी होला हैन, कतिपय अब 3टा सरकार छन् र हाम्रो ठुलो चुनौतीको बीचमा प्रदेशहरू खडा भएका छन् हैन, र कतिपय अब संहितामा पनि अब कतिपय प्रश्न चिन्ह पनि छ, प्रदेशहरूले पनि राम्रोसँग काम गर्न सकेनन् भन्ने पनि छ, कतिपय त्यो जनगुनासो पनि छ। तर त्यो कुन धरातलमा कसरी काम गरेका छन्, कसरी संहितामा गयौँ, कसरी प्रदेश बने भन्ने कुराहरूमा पनि जान्न बुझ्न जरुरी छ। तर बजेटको साइज हेर्नु हो भने ठिकै छ हैन, अघिल्लो वर्षभन्दा अलिकति घटेको छ। अघिल्लो वर्ष 264 थियो भने 261 अरबको बजेट छ। तर अब यो बजेटको तपाईले पाटो हेर्दा स्रोत चाहिँ छ, किनभने हाम्रो संहिताको कुरा गर्नुहुन्छ भने हाम्रो संहिता कामहरू चाहिँ तल गएको छ के, प्रदेश स्थानीय तहमा धेरै कामहरू गएको छ, अधिकारहरू धेरै तल गएको छ, पिरामिड खालको छ हैन। सबभन्दा धेरै स्थानीय तहमा, त्यसपछि प्रदेशमा, त्यसपछि सङ्घमा हो र कतिपय त्यो गएको छ। र यसमा तर राजस्वको पाटो अलिकति केन्द्रीकृत छ हैन, कामहरू तल गएको छ तर राजस्व अलिक सेन्ट्रलाइज भइदियो। साथै प्रदेशको बजेटको समीक्षा गर्दा कुल अंशमा आन्तरिक स्रोत अर्थात् राजस्वबाट न्यून रकम मात्रै जुट्ने बजेटमा उल्लेख छ। सबैभन्दा बढी अर्थात् 57 अर्ब 72 करोड रुपैयाँको बजेट ल्याएको बागमती प्रदेशले 23 अर्ब 82 करोड 18 लाख रुपैयाँ आन्तरिक राजस्वबाट स्रोत जुटाउने र बाँकी रकम सङ्घबाट प्राप्त अनुदान तथा राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुमान गरेको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले ल्याएको बजेट कस्तो लाग्यो भनेर जिल्लावासीलाई सोधेका छौं। हिजो हाम्रो दिनभर प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। बजेट कतिपय बजेटहरू, कतिपय योजनाहरू, कतिपय शीर्षकहरूमा गरिएको विनियोजनहरू स्वागत योग्य छ, जस्तै कृषि क्षेत्रमा, अन्य क्षेत्रहरूमा गरेको स्वागत योग्य छ। तर कतिपय बजेटहरू आसेपासे खानको लागि मात्र छुट्याएको जस्तो लाग्छ। यसमा यो समग्र रूपमा सुदूरपश्चिम प्रदेशले जुन बजेट बाहिर ल्याएको छ, यसमा स्वास्थ्यलाई अलि जोड दिएको देखिन्छ। विशेष स्वास्थ्यका पूर्वाधार बनाउनेतिर छ। यो चुनावी प्रचारका जस्तो बनाएको जस्तो हामीलाई लाग्छ। चुनावका लागि बनाएको र मान्छेलाई खालि आकर्षण गर्ने। तर यो समस्या राम्रो, बजेट राम्रो हुँदा पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंका छ। यसमा चाहिँ हाम्रो यातायात क्षेत्रमा चाहिँ विद्युतीय बसको लागि जुन बजेट छुट्याएको छ यो एकदमै राम्रो कुरा हो, किनकि विश्व नै अब इलेक्ट्रिक भेहिकल्समा गइरहेको अवस्थामा बागमती प्रदेशले सुरुवात गर्नु अत्यन्तै स्वागत योग्य कार्य हो। त्यो बजेटमा सबै जात जाति भाषा र संस्कृतिलाई समेटेको छ भने सरकारको वेबसाइटमा समेत मुस्लिम समुदायको धार्मिक स्थल जस्तो मदरसा भयो, मस्जिद भयो र मुस्लिम समुदायलाई बजेटमा कतै समावेश गरिएको छैन। यसलाई पनि अब रोजगार सृजना हुने खालको युवा स्वरोजगार अथवा गाउँमा चाहिँ किसानहरूलाई चाहिँ विशेष सुविधा सहितको चाहिँ प्याकेज चाहिँ बजेटमा आएको जस्तो अनुभूति भएको छ भने यसरी सरसर्ती हेर्दाखेरिमा पूर्वाधार क्षेत्रलाई पनि अब प्राथमिकता दिएको छ। अब यसरी हेर्दाखेरि समग्रमा बजेट सन्तुलित प्रकारको भएको मैले चाहिँ अनुभूति गरेको छु। यो बजेटमा प्रस्तुत भएका जुन कर्मकाण्डी कुराहरू छन्, गर्न सकिने वा नसकिने, हिजो के भयो भन्ने खालको पनि मूल्याङ्कन नगरिकन यो छोटो समयमा सरकार बनेको त 4 दिन मात्र भएको छ, त्यसका बावजुद पनि कुनै किसिमको पुनर्मार्जन नगरिकन नयाँ सोच विचारलाई किमार्थ पनि त्यसमा प्रवेश नगराइकन जसरी प्रस्तुत गरियो त्यसले जनतामा त्यति उत्साहजनक परिस्थिति सिर्जना भएको छैन। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे,
जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। वैशाखदेखि सुरु भएको कोरोना भाइरसको दोस्रो लहरको महामारीमा केही जनप्रतिनिधिले जोखिम मोलेर जनताको सेवा गरिरहेका छन्। महामारीले गाउँदेखि वडासम्म असर गरेपछि जनप्रतिनिधि नै अग्रपङ्क्तिमा खटिएर स्थानीयको सेवा गरिरहेका छन्, स्थानीयको सारथी बनिरहेका छन्। जनप्रतिनिधिको नकारात्मक दृष्टिकोण परिवर्तन गर्न केही स्थानीय तहका जनप्रतिनिधि साँच्चै जनताको सेवकको दर्जा कमाइरहेका छन्। यस्तै सेवामा खटिरहेका छन् खोटाङको देप्रुम चुइचुममा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई। कोरोनाका कारण गम्भीर बनेका बिरामीलाई बोकेर उपचार गराउन लगेको दृश्यले जो कोहीको पनि मन भावविह्वल बनाएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। यो पिपिई लगाएर पिठ्युमा बिरामी बोकेर कतै लगिरहेको दृश्य कति कारुणिक छ। यो दृश्यमा देखिएका व्यक्ति यी बिरामीका आफन्त होइनन्, न त बिरामीको कोही चिन्जानका व्यक्ति नै हुन्। यिनी त खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिका अध्यक्ष भूपेन्द्र राई हुन्, जो हरेक दिन गाउँमा बिरामी भएकालाई यसरी नै सेवा दिने गर्दछन्। गाउँपालिका 7 टेममा ज्यामिरेका 58 वर्षका राजकुमार राई श्वास फेर्न गाह्रो भएर निकै गलेका थिए। आफन्तले खबर गरेपछि गाउँपालिका अध्यक्ष एन्टिजेन परीक्षणका लागि स्वास्थ्यकर्मी सहित ज्यामिरे पुगे। एन्टिजेन परीक्षणका क्रममा उनलाई कोरोना संक्रमण पुष्टि भएपछि सोमबार नै अध्यक्ष राईले गाडीमा हालेर अस्थायी कोभिड अस्पताल पुर्याए। यसरी नै पिठ्युमा बोकेर उनले राजकुमारको जीवन बचाए। गाउँपालिका 6 छितापोखरीका यिनी 21 वर्षीय युवक बोल्न सक्न छोडेको 5 घण्टा भइसकेको थियो। दिदीको घरमा बसिरहेको यिनको वाक्य बस्यो। गाउँलेले गाउँपालिका अध्यक्ष राईलाई फोन गरे। लगत्तै उनले स्वास्थ्यकर्मी लिएर बिरामी भएको स्थानमा पुगे। उनलाई कोरोना भएको रहेछ। उनले बिरामीलाई उठाए र काँधमा बोकेर गाडी रोकेको ठाउँसम्म पुर्याए। गाडीमा हाले र दिप्रुङ चुइचुममा गाउँपालिका 1 यामखा स्थित अस्थायी कोभिड अस्पतालमा भर्ना गरे। यी त केही उदाहरण हुन्। कोभिड-19 को महामारी सुरु भए यता अध्यक्ष राईले 8 बिरामीलाई यसरी नै उद्धार गरिसकेका छन्। संक्रमितलाई देखेपछि त्रास मान्ने वा नजिक जान डर मान्ने गरेको देखिन्छ। तर गाउँपालिकाका अध्यक्ष राई भने हिजो आज संक्रमित ओसार्नमा व्यस्त छन्। उनी यो महामारीको समयमा आफू नखटे को खटिन्छ र भन्दै आफै प्रति प्रश्न गर्छन्। संक्रमितको उद्धारमा किन आफै खटिरहनु भएको भन्ने जुन क्वेसन छ, प्रश्न छ, यसमा म प्रश्न भन्न चाहन्छु। यति बेला हामी नखटे को खट्छ? गाउँपालिकाको अध्यक्ष नै आफू नखट्ने हो भने अन्यलाई आदेश दिएर मात्र यो रोग नियन्त्रण हुन सक्दैन, यो संक्रमण नियन्त्रण हुन सक्दैन। त्यसकारणले गाउँपालिका अध्यक्षको स्वाभाविक भूमिका छ। नागरिकलाई अत्यन्तै समस्या परेको समयको बेलामा गाउँपालिका अध्यक्ष आफै उत्रनुपर्छ र आफै खट्नुपर्छ। त्यो पछाडि मात्रै अन्य चाहिँ स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू चाहिँ मुभ हुन्छन् भन्ने जस्तो लाग्छ। त्यसकारणले म आफै खटिरहेको छु र आफै उद्धारमा जानु चाहिँ मेरो कर्तव्य र जिम्मेवारी हो। सिकिस्त अवस्थाका र तत्काल अस्थायी कोभिड अस्पताल पुर्याउनु पर्ने खालका बिरामीलाई निरन्तर उद्धार गर्ने गाउँपालिका अध्यक्ष राई बताउँछन्। नागरिकलाई सङ्कट परेको समयमा मौन बस्न मिल्दैन। असहयोगी भएर हात बाँधेर बस्नुभन्दा हात फुकाउँदा कसैको ज्यान जोगिन्छ भने सेवामा खटिनुपर्ने तर्क उनको छ। यो सन्देश दिनका लागि गरिएको काम होइन, यो हाम्रो जनप्रतिनिधिको कर्तव्य र जिम्मेवारीभित्र र दायित्वभित्रको काम हो। नागरिकलाई सङ्कट परेको बेलामा हामी आफू मैदानमा देखिनौँ भने त्यो नागरिकको लागि अत्यन्तै ठुलो धोका हुन्छ। त्यसकारणले हामी धोका दिन चाहँदैनौँ
यो सन्देश र प्रचार गर्नका लागि गरिएको काम होइन। यो नागरिकलाई जति बेला समस्या पर्यो त्यति बेला हामी उपस्थित भएको मात्र हो। स्थानीय सरकार भनेकै नागरिकको सुख दुःखको सारथी भएकाले पनि आफू जोखिममा रहे पनि स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेर नागरिकको जीवन रक्षामा खटिएको उनी बताउँछन्। सङ्क्रमणमा खर्दा जोखिम छैन भन्ने होइन। संसारमा चाहिँ सबैलाई जोखिम छ। म पनि मानव हुँ, मेरो पनि परिवार छ, अत्यन्तै जोखिम छ। तर जोखिम छ भन्दैमा म रमिते बस्न चाहन्न। सङ्क्रमित नागरिकहरूलाई उद्धार गर्न जाँदै गर्दा हामीले देखिरहेको छौँ। छोराले चाहिँ हेरिरहनु भएको छैन, छोरीले छुइरहनु भएको छैन, आफ्नो आफन्तले उहाँलाई उद्धार गरिरहनु भएको छैन। अनि म जनप्रतिनिधिको भएको हैसियतले म पनि जाने अनि परीक्षण गर्ने, तपाईँलाई कोरोना पोजिटिभ रहेछ, तपाईँलाई छुन मिल्दैन, तपाईँ यहीँ घरमा बस्नुहोस् भन्ने मेरो जिम्मेवारी हो। र त्यसकारणले पनि मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्नुपर्छ। जनप्रतिनिधिको हैसियतले मैले नबोके अर्को कसैले पनि बोक्दैन। त्यसकारणले सङ्क्रमणको जोखिम हुँदाहुँदै पनि स्वास्थ्य मापदण्ड अपनाएर मैले आफ्नो नागरिकहरूको उद्धार गरिरहेको छु। गाडी आफैलाई कुदाउन आउने हुँदा उनलाई चालकको आवश्यकता पर्दैन। बिरामीलाई आफै गाडीमा चढाउँछन् र गाडी हाकेर अस्थायी कोभिड अस्पताल पुर्याउने गर्दछन्। उनले कोरोना जितेका धनकुमारीलाई जेठ 30 गते उसै गरी गाडीमा राखेर घर पुर्याइदिए। धनकुमारीले गहभरि आँसु पार्दै गाउँपालिका अध्यक्षलाई आशीर्वाद दिइन्। भरि भाव होस्, कृपा होस्, हाके ताकेको संसार यताको होस्। आशिकै दिएँ, आशिकैमा बुढी पित्र भएको मेरो देहीले त्यसै दिन। यस्तै आशीर्वाद अहिले अध्यक्ष राईले पाइरहेका छन्, थापिरहेका छन्। उनको कर्मले र उनको नागरिकप्रतिको सेवाले होला सायद अहिले गाउँमा सङ्क्रमित बिस्तारै निको हुँदै गएका छन्। 7 वडा रहेको दिप्रुङ चुइचुममा गाउँपालिकामा हालसम्म 349 जनाको एन्टिजेन र 151 जनाको PCR परीक्षण भइसकेको छ। सङ्क्रमित मध्ये 70 जना निको भइसकेका छन्। राजनीतिभन्दा माथि उठेर जनप्रतिनिधि आफै खटिएर महामारीसँग पौठेजोरी गरिरहेका छन्, सेवामा खटिरहेका छन् र त नागरिकबाट मानवरूपी भगवानको दर्जा पाइरहेका छन्। राईको जस्तै अन्य जनप्रतिनिधिले पनि नागरिकलाई यसरी नै सेवा दिउन्, अनि पो स्थानीयले महसुस गर्छन् गाउँ गाउँमा सरकार भएको होइन र। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ मोरङको कानीपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्ले। गाउँपालिका राष्ट्रिय महासंघ प्रदेश 1 का संयोजक समेत रहेका काफ्लेसँग पालिकाको बजेट, स्वास्थ्य, शिक्षा र पूर्वाधारका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। हजुर, सुरुवात गरौँ अध्यक्षज्यू। बजेट र नीति तथा कार्यक्रम ल्याउँदै हुनुहुन्छ, यसपटक जनताले के नयाँ कुरा पाउँदैछन् अध्यक्षज्यू? हामीले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम यो 10 गते बजेट ल्याउने असार 10 गते र नीति कार्यक्रम 5 गते गाउँसभा बोलाएका छौँ। 5 र 6 गते नीति तथा कार्यक्रममा हामी बहस गर्नेछौँ, छलफल गरेर निर्णय गर्नेछौँ। हामीले नीति र कार्यक्रममा ल्याउँदाखेरि 3-4वटा नयाँ विषयहरूलाई यसपटक समेटेका छौँ। अरू हामीले सधैँ गर्ने भौतिक पूर्वाधारका कामहरू, विकास निर्माणका कामहरू ती छँदैछन्। ती बाहेक कृषिसँग विशेष सम्बद्ध रहेर, स्वास्थ्यसँग सम्बद्ध रहेर, अनि कृषिको पनि बजारीकरण, खास गरेर कृषि उत्पादनहरू बेचबिखन गर्ने सेन्टरहरू निर्माण गर्ने, अनि यो भूमिहीन र घरवासविहीनहरूलाई घरवासको निमित्त जनता आवास कार्यक्रम त्यसलाई समेत लिएर समेटेर आउँदैछ। हजुर, म अर्को विषयमा जान चाहे अध्यक्षज्यू। चालु वर्षको बजेटमा गाउँपालिकाका थुप्रै सडकलाई गौरवको आयोजनाका रूपमा अघि सार्नु भएको थियो। ती सडक निर्माणको अवस्था चाहिँ कहाँ पुग्यो? हामीले गौरवका आयोजना भनेर पूर्वाधारलाई नै जोड गर्यौँ। हामी कानेपोखरी गाउँपालिकामा निर्वाचित भएर आउनुभन्दा अगाडि गाउँपालिकाको स्वामित्वमा जे जति सडकहरू थिए ती सडकहरूमा अलिकति पनि थोरै पनि कालोपत्रित थिएनन्। अहिले हामीले यो आर्थिक वर्षसम्ममा हामी 26 किलोमिटर आफ्नै गाउँपालिकाकै पहलबाट, गाउँपालिकाकै बजेटबाट
जुन वित्तीय समानीकरण आन्तरिक र राजस्व बाँडफाँड छ ती बजेटहरूबाट निर्माण गर्न सक्षम भएका छौँ। भलुवा सिमसार यही वर्ष पर्यटन मन्त्रालय मार्फत प्राप्त हुने 3.5 करोड र गाउँपालिकाको 1.5 करोड गरेर 5 करोडबाट त्यो काम अगाडि बढ्दैछ। कालीकोशी वन संरक्षणको डिपिआर तयार गरेर हामी सम्भवतः यो आर्थिक वर्ष 78-79 तिर त्यसलाई पनि अगाडि बढाउने क्रममा छ। हजुर, जस्तो कि यो थुप्रै टुक्रे योजना अघि सार्नु भएको छ, धेरैवटा योजनामा कनिका छरे जसरी बजेट दिँदा पालिकाको देखिने गरी समग्र विकासमा असर पुग्यो भन्छन् स्थानीय जनता। किन साना योजनामा लगानी गर्न बढी चासो देखाउनु भएको अध्यक्षज्यू? यो चाहिँ तपाईँले उठाएको कुरा ठिकै हो, तर समस्या के हुँदो रहेछ भनेदेखि हाम्रो गाउँपालिका उत्तर दक्षिण लगभग 22 किलोमिटर लामो छ अनि पूर्व पश्चिम बढीमा 7 किलोमिटर र कम्तीमा 3 किलोमिटर क्षेत्र मात्रै पूर्व पश्चिमको यसको चौडाइ छ भनेदेखि 22 किलोमिटर भन्दा बढी यसको लम्बाइ छ। यसो हुँदा सन्तुलित रूपमा सबैलाई एकै ठाउँमा राख्न हामीले सानातिना योजनामा जोड गर्नु हाम्रो बाध्यता हो। त्यो बाहेक हामीसँग अर्को दोस्रो विकल्प नै रहेन, त्यसैले हामीले यिनलाई अगाडि सारेका हौँ। हजुर, कोरोनाका कारण विद्यार्थीको शैक्षिक गतिविधि ठप्प छ, विद्यार्थीको पढाइ सुचारू गर्न तपाईहरुसँग कस्ता योजना छन्, कसरी अघि बढ्ने सोच्दै हुनुहुन्छ त अध्यक्षज्यू? अब वास्तवमा यो वैशाखको प्रारम्भदेखि नै विद्यालयहरूको पठन पाठनको कामहरू ठप्प भइरहेका छन्। हामीले कोभिड-19 सँग आफ्नै पालिकाबाट पनि त्यसको रोकथाम प्रतिकार्य का निमित्त हामी लागिरहेका छौँ र विद्यालयहरूमा वैकल्पिक सिकाइ शिक्षण विधिलाई अवलम्बन गर्ने गरेको हाम्रो तयारी छ। तर समस्या के छ भनेदेखि हाम्रो ग्रामीण इलाका भएको हुनाले सबैतिर मानिसहरूको सञ्चारको उपलब्धता छैन, सीमित स्रोत साधन छ, त्यसैले केही समस्याहरू देखिएको छ। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। कोरोनाका कारण पालिकाले बेहोरेको क्षति र रोकथाम तथा उपचारमा तपाईहरुले गरेको प्रयासबारे पनि बताइदिनुस् न छोटोमा। हामीले कोरोनाको सबैभन्दा पहिला के गर्यौं भनेदेखि गत वर्ष क्वारेन्टिनको व्यवस्था गरेका थियौँ। लगभग 301 जना जतिलाई हामीले क्वारेन्टिनमा राख्ने व्यवस्था गर्यौँ, उहाँलाई राख्यौँ र यसपटक भने हामीले आइसोलेसनको व्यवस्था गर्यौँ। आइसोलेसन हामीसँग जम्मा 32 वटा बेडहरू रहेका छन्। 32 वटा बेडमा अहिलेसम्म हामी कहाँ देखिएको कोरोना संक्रमितहरूको संख्या 205 जना हो हिजोसम्मको तथ्याङ्क। अनि त्यस पछाडि 6 जनाले जीवन गुमाउनु भएको छ कानेपोखरीवासीहरूले। त्यसै गरी अहिले हाम्रो आइसोलेसनमा अक्सिजन सहित हामीसँग जम्मा 12 वटा अक्सिजन सिलिन्डरहरू छन्। सौभाग्यवश धेरै बिरामीहरूलाई अक्सिजन दिनु परेको छैन। यद्यपि हामीसँग 5 जना अहिले पनि आइसोलेसन वार्डमा रहनु भएको छ। हामीले प्रत्येक घर-घरमा जहाँ कोभिड-19बाट आक्रान्त हुनुहुन्छ त्यो घर परिवारमा उपाध्यक्षज्यूको संयोजकत्वमा स्वास्थ्य समितिको सहभागितामा समिति बनाइएको छ। त्यो समितिले घर-घरमा बिरामीको परिवारलाई भेट्ने, बिरामीलाई भेट्ने अनि औषधि जुन नर्मल औषधिहरू हुन् त्यो औषधिहरू उपलब्ध गराउने एउटा काम गरेका छौँ। अनि दोस्रो, प्रत्येक वडामा फोकल पर्सन हामीले तोकेका छौँ स्वास्थ्यका र हाम्रो उपाध्यक्षको टिम जानुभन्दा अगाडि फोकल पर्सनहरूले पनि उहाँहरूले पनि गएर भेटघाट गर्नुहुन्छ, बिरामीको अवस्था के छ त्यसको रिपोर्टिङ गर्नुहुन्छ। अनि बिरामीलाई अप्ठ्यारो हो, असहज भयो भनेदेखि गाउँपालिकाले एम्बुलेन्स 24 घण्टा तयारी अवस्थामा राखेको छ। हामीसँग एम्बुलेन्स छ। हामीसँग भनेको हामीले 1 महिनाको निमित्त एम्बुलेन्स लिएका छौँ र त्यो एम्बुलेन्सबाट बिरामीलाई ल्याउने लैजाने कामहरू हामीले गर्दै आएका छौँ। र समग्रमा भन्नुपर्दा हामी अरू पालिकामा पनि हामीले बुझ्दा यसरी हामी जसरी घर-घरमा गएका छौँ, फोकल पर्सनहरू तोकेका छौँ अनि उपाध्यक्षको नेतृत्वमा स्वास्थ्य कर्मीहरूको टिम गएको छ। अन्यत्र हामीले यस्तो अभ्यास कम भएको पायौँ। यद्यपि कोभिड-19सँग जुझ्ने क्रममा हामीले स्रोत साधनको अभाव चाहिँ
पर्याप्त रूपमा कमी भएको महसुस गर्छु। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीवासीले बाढी पहिरोबाट भोगेको क्षति भर्न सहयोगी हात सक्रिय। विभिन्न जिल्लाका स्थानीय सरकारले गरे सहयोग, मेलम्ची छिट्टै बौरिने अपेक्षा। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट, लुम्बिनी बाहेकमा प्रदेश निर्वाचन क्षेत्र कार्यक्रमलाई निरन्तरता। चालुको तुलनामा आगामी आर्थिक वर्षको आकार घट्यो। कोरोनाबाट खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिका आक्रान्त, गाउँपालिका अध्यक्ष बिरामीको सेवामा खटिँदै। कोभिडको मारमा परेका कृषकलाई शिवराज नगरपालिकाको उपहार, 463 कृषकले पाए आधुनिक कृषि औजार, उत्पादन वृद्धि हुने नगरपालिकाको विश्वास। र लुम्बिनी प्रदेश सरकारको 5 करोड लगानीमा बाँकेको बैजनाथमा मानसरोवरको प्रतीकात्मक स्थल बन्दै, पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने गाउँपालिकाको दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। नेपाललाई कृषि प्रधान देशका रूपमा चित्रण गर्ने गरिएको भए पनि कृषि क्षेत्रमा भने बजेटले भने प्राथमिकता पाउँदैन। हरेक वर्ष सरकारको बजेट भाषणमा आफ्ना लागि उत्कृष्टकै बजेट आयो कि भनेर कृषक कान थापेर बसेका हुन्छन्। तर भाषणमा समावेश पुरानै कार्यक्रम र योजनाले किसान निराश हुने गर्दछन्। अहिले त तिनै तहको सरकार छ, त्यही अनुसार कार्यक्रम आउने अपेक्षा पनि कृषकको हुने गर्दछ। तर जीवन उकास्ने कुनै पनि योजना भने आउने गरेको छैन। 2 वर्षदेखि कोभिडको कारण कृषकको उत्पादनले मूल्य पनि पाएको छैन। तर कपिलवस्तुको शिवराज नगरपालिकाले भने कृषकलाई पालिकाको तर्फबाट उपहार दिएका छन्। पालिकाले 400 बढे कृषकलाई आधुनिक कृषि उपकरण तथा औजार 75% अनुदानमा उपलब्ध गराएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको शिवराज नगरपालिकाको अनुदानबाट 463 कृषक लाभान्वित भएका छन्। 2 वर्षदेखि कोभिडको मारमा परेका कृषकलाई वार्षिक कार्यक्रम अन्तर्गत नगरपालिकाले विभिन्न उपकरण एकसाथ प्रदान गरेको हो। किसानको माग अनुसार पालिकाले हाते ट्र्याक्टर, पम्पसेट, धान काट्ने मेसिन, मकै छोडाउने मेसिन लगायतका औजार अनुदानमा वितरण गरेको हो। यो कार्यक्रमबाट 11 वडाकै कृषक लाभान्वित भएका छन्। शिवराज नगरपालिकाको उसमा जुन अनुदानमा यो हामी किसानले एउटा यो के अरे मिनी टिलर तरकारी सरकारी खेती गर्नलाई अलिक सजिलो हुन्छ भन्ने उसले जुन एउटा आवेदन गरेकै थियौँ, त्यसमा जुन छ पाइएकोमा शिवराज नगरपालिकाप्रति हामी जुन छ अब धेरै भनौँ न अब सहयोग गऱ्यो, ठिकै ठिक छ, आम किसानहरूलाई ठिक हुन्छ। नगरका 228 जना कृषकलाई पम्पसेट, 45 जनालाई हाते ट्र्याक्टर, 20 जनालाई धान काट्ने मेसिन, 5 जनालाई मकै छोडाउने मेसिन, 69 जनालाई स्प्रे, 60 जनालाई सिँचाइ मोटर र 36 जनालाई बोरिङ उपलब्ध गराइएको छ। पालिकाले 1 करोड 15 लाखको लगानीमा कृषि सामग्री खरिद गरेको थियो। पालिकाको 75% अनुदान र किसानको 25% लगानीमा ती सामग्री प्रदान गरिएको हो। त्यसमा हामीले पम्पी सेट
को पनि हामीले यसमा सबैको रेट राखेको छौँ। यसमा कति कतिमा गएको छ भने यो 33,945 रुपियाँ पम्पी सेटमा खर्च भएको छ भने एउटा पम्पी सेटमा पनि मिनी टिलरमा 54,000, ब्रस कटरलाई 12,000, करन्ट सेलरमा 12,500, स्प्रे 3,010 र मोटरमा 12,830 रुपियाँको दरले हो। यसमा किसानको कुनैमा 75%, कुनैमा 60% को दरले हामीले अनुदान उपलब्ध गराउँछौँ। कृषिमा आधुनिकीकरण र उत्पादन वृद्धि गर्नका लागि शिवराज नगरपालिकाले कृषकलाई हरेक वर्ष सहयोग गर्दै आएको छ। आधुनिक कृषि औजार, उपकरण र सिँचाइका सामग्रीले कृषकलाई कृषि कर्म गर्न निकै सहयोग पुग्नेमा शिवराज नगरपालिका विश्वस्त छ। प्रयोग गर्नुहोस्, उब्जा बढाउनुहोस्। तपाईँले जहाँ 40 क्विन्टल फलाउनुहुन्थ्यो भने त्यहाँ 50 क्विन्टल, 60 क्विन्टल, 70 क्विन्टल फलाउनु हो भने त्यो मात्रै राज्यको सोच हो। राज्यको सोच के भने तपाईँले उत्पादन बढाउनुहोस्, तपाईँले कमाउनुहोस्, तपाईँले उब्जा बढाउनुहोस्, तपाईँले कमाउनुहोस् र चाहिँ कमसेकम तपाईँले उब्जा गरेका चिजबाट देशका नागरिकलाई खुवाउनको लागि खाद्यान्न विदेशबाट ल्याउन नपरोस् भन्ने उद्देश्यले यो योजना राखिएको। मलाई विश्वास छ यहाँहरूले सबैले जो जतिले यो प्राप्त गर्नुहुनेछ, हुन त यहाँ धेरै किसानहरू छन्, सबैलाई नपुग्ला। प्रदेश सरकारले मंगलबार मात्रै बजेट ल्याए। बजेटमा कृषिसँग जोडिएका महत्त्वपूर्ण र नयाँ योजना भने परेनन्। कृषिका लागि भनेर केही कार्यक्रम भने आएका छन्, तर त्यसले मात्रै पुग्दैन। त्यसैले शिवराज नगरपालिकाले आगामी बजेट र कार्यक्रममा पनि कृषकका लागि नयाँ योजना, अनुदान र उपकरण सहयोग गर्ने नीति ल्याउन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाढीबाट क्षति बेहोरेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई काभ्रेको नमबुद्ध नगरपालिकाले नगद र खाद्यान्न सहयोग गर्यो। खाद्यान्न सहित 3,03,333 रुपियाँ मेलम्ची नगरपालिकालाई प्रदान। काठमाडौँको शङ्खरापुर नगरपालिकाले प्रशासनिक भवन निर्माण गर्ने, भवनको गरियो शिलान्यास। अक्सिजन प्लान्ट स्थापना गर्न उदयपुरको बेलका नगरपालिकालाई सहयोग जोड्दै, व्यक्ति र सङ्घ संस्थाले रकम सहयोग गर्दै। कोरोना संक्रमणबाट निधन भएका व्यक्तिका छोराछोरीलाई मावि तहसम्मको अध्ययनका लागि छात्रवृत्ति दिने रूपन्देहीको तिलोतमा नगरपालिकाको घोषणा। स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। रामेछाप नगरपालिकामा कोरोनाका संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द। 9 असारसम्म नगरपालिका र वडा कार्यालय पनि बन्द हुने। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाद्वारा बाढीले ठुलो धनजनको क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकालाई रकम सहयोग गर्ने निर्णय। दुईवटै पालिकालाई 10-10 लाख दिने। बाराको सुवर्ण गाउँपालिकाका प्रशासकीय अधिकृत नवीन कुमार श्रीवास्तवलाई 15 लाख रुपियाँ नदिए मार्ने धम्की दिएको आरोपमा पालिकाकै कार्यालय सहयोगी मुकेश प्रसाद यादव पक्राउ। यादव विरुद्ध प्रहरीले अदालतमा आपराधिक लाभ सम्बन्धी मुद्दा दायर गर्ने। चितवनको कालिका नगरपालिकाको 9औं नगरसभा सुरु। सभाले आगामी आर्थिक वर्षको वार्षिक नीति, कार्यक्रम तथा बजेट पारित गर्ने। इलामको सूर्योदय नगरपालिकाका 14वटै वडामा वृक्षारोपण अभियान जारी। अभियान 1 महिनासम्म चल्ने। झापाको कन्काई नगरपालिकामा अक्सिजन प्लान्ट सञ्चालन गर्न आर्थिक सहयोग जोड्दै, पालिकालाई सहयोग गर्नेहरू बढ्दै। दार्चुलाको मार्मा गाउँपालिकाले एकल महिलालाई वितरण गरे कुखुराका चल्ला। 43 जना महिलालाई प्रति व्यक्ति 20 वटा प्रदान। नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 को वडा कार्यालयबाट गत 24 चैतमा भत्ताको 50 लाख रुपियाँ चोरी प्रकरणमा सङ्घीय मामिला मन्त्रालय छानबिन गर्दै ज्येष्ठ नागरिकले लामो समयदेखि भत्ता पाएनन्। काभ्रेको पनौती नगरपालिकाले बालबालिकाका लागि आइसोलेसन निर्माण गर्न थाल्यो। वडा नम्बर 4 मा 30 शय्याको आइसोलेसन बन्ने। काठमाडौँ महानगरपालिकाको 9औं नगरसभा उपप्रमुख हरिप्रभा खड्गी सहित 14 जना जनप्रतिनिधिले गरे बहिष्कार। नगर प्रमुख विद्यासुन्दर साक्यले नीति तथा कार्यक्रम कार्यपालिका बोर्डबाट पारित नगरी नगरसभामा लैजान खोजेको आरोप। काठमाडौँको कीर्तिपुर नगरपालिकाले कक्षा 8 को वार्षिक परीक्षाको नतिजा सार्वजनिक गर्यो। विद्यालयबाट विद्यार्थीले नतिजाबारे जानकारी लिन सक्ने।
स्याङ्जाको वालिङ नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा रकम सहयोग गर्नेहरू बढ्दै, पालिकाले गाउँ गाउँमा पुगेर कोरोना परीक्षण गर्दै। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाले बाढीबाट प्रभावित हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकालाई 3-3 लाख रुपियाँ सहयोग गर्ने निर्णय, सहयोग गर्नेहरू बढ्दै। काठमाडौँ महानगरपालिकाले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका बाढी प्रभावितलाई 2 करोड रुपियाँ सहयोग गर्ने, पालिकाले धमाधम रकम सहयोग गर्दै। सिराहाको धनगढी माई नगरपालिकामा व्यक्तिगत घटना दर्ता अभियानमा स्थानीयको उत्साहजनक सहभागिता, अभियान 15 असारसम्म सञ्चालन हुने। र धादिङको नीलकण्ठ नगरपालिकाले भर्चुअल माध्यमबाट आगामी वर्षको बजेट नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयमा पालिकावासीसँग माग्यो राय सुझाव। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीवासीले बाढी पहिरोबाट भोगेको क्षति भर्न सहयोगी हात सक्रिय। विभिन्न जिल्लाका स्थानीय सरकारले गरे सहयोग, मेलम्ची छिट्टै बौरिने अपेक्षा। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट, लुम्बिनी बाहेकमा प्रदेश निर्वाचन क्षेत्र कार्यक्रमलाई निरन्तरता, चालुको तुलनामा आगामी आर्थिक वर्षको आकार घट्यो। कोरोनाबाट खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिका आक्रान्त, गाउँपालिका अध्यक्ष बिरामीको सेवामा खटिँदै। कोभिडको मारमा परेका कृषकलाई शिवराज नगरपालिकाको उपहार, 463 कृषकले पाए आधुनिक कृषि औजार, उत्पादन वृद्धि हुने नगरपालिकाको विश्वास। र लुम्बिनी प्रदेश सरकारको 5 करोड लगानीमा बाँकेको बैजनाथमा मानसरोवरको प्रतीकात्मक स्थल बन्दै, पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने गाउँपालिकाको दावी। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। बाँकेमा मानसरोवरको प्रतीकात्मक स्थल बन्ने भएको छ। हिन्दू र बुद्ध धर्मको धार्मिक स्थलका रूपमा परिचित मानसरोवर तिब्बतमा पर्दछ। यसको प्रतीकात्मक स्थल बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 6 लालपुर स्थित न्यू हरियाली सामुदायिक वन उपभोक्ता समूहको जंगल हाताभित्र निर्माण थालिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गरेको उक्त स्थलमा प्रदेश सरकारले 5 करोड खर्च गरेको छ। निर्माणाधीन स्थलले भविष्यमा पर्यटक आकर्षित गर्ने दावी पालिकादेखि स्थानीयको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित न्यू हरियाली सामुदायिक वन क्षेत्रमा प्रदेश सरकारको तर्फबाट मानसरोवरको प्रतीकात्मक स्थल बोटानिकल गार्डन समेत निर्माणाधीन अवस्थामा छ। बाँकेमा मानसरोवरको प्रतीकात्मक स्थलको निर्माण गरेपछि यस क्षेत्रका पर्यटक फस्टाउने स्थानीयले अपेक्षा गरेका छन्। प्रतीकात्मक स्थल पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने र आय आर्जनमा समेत वृद्धि हुने स्थानीयको दाबी छ। यो बैजनाथमा अरू पालिका भन्दा पनि यो चाहिँ भोलिका दिन, किनभने औद्योगिक क्षेत्र पनि यही बन्दैछ
त्यसपछि मानसरोवर कार्यक्रम पनि यहीँ बन्दैछ। अब हाम्रो चाहिँ के अरे होमस्टेहरू पनि सञ्चालन भइराखेको छ र अझै हाम्रो ताल तलैयाले संरक्षण गर्न सक्यो भने नेपाल सरकारले अझै सोचोस् र बैजनाथ पालिकालाई चाहिँ भोलिका भविष्यमा हाम्रा चाहिँ बाटाघाटा र यस्ता कुराहरू चाहिँ जब के अरे जङ्गलहरू भयो, खोला नालाहरू भयो लगायतका हाम्रा चाहिँ राम्रा चाहिँ दूरदर्शी रूपमा हामी त्यसलाई चाहिँ एउटा चाहिँ भौतिक निर्माण गरेर चाहिँ अहिलेको आवश्यकता र आधुनिक जमानामा र यो जमानामा चाहिँ कस्तो किसिमका भोलिका दिन एउटा चाहिँ सर्च गरेर हामीले एउटा चाहिँ राम्रो नमुनाको रूपमा चाहिँ हामीले चाहिँ पर्यटकीय स्थलहरू चाहिँ बनाउन सक्यौँ भने हामी चाहिँ पक्कै पनि बैजनाथलाई चाहिँ चिनाउन सक्नेछौँ। आर्थिक वर्ष 2075-76मा यसका लागि पहल सुरु गरिएको मानसरोवरको प्रतीकात्मक स्थल बोटानिकल गार्डन आर्थिक वर्ष 2076-77मा मात्रै निर्माण अघि बढेको थियो। न्यू हरियाली सामुदायिक वन क्षेत्रमा निर्माण भइरहेको उद्यानमा प्रदेश सरकारले 5 करोड खर्च गरेको छ, जसमध्ये पहिलो वर्ष 1 करोड 6 लाख रुपैयाँको काम भइसकेको छ। यस्तै निर्माण सुरु भएको दोस्रो वर्षमा 2 करोडको रकममा बृहत सांस्कृतिक संग्रहालय र 60-40 को आयतनमा पौडी पोखरीको समेत निर्माण गरिएको छ। पञ्चवर्षीय योजना अन्तर्गत यो उद्यान मानसरोवर जान नसक्नेका लागि प्रतीकात्मक रूपमा निर्माण गर्न लागि हो। 2075-76मा यसलाई चाहिँ नै हामीले सुरुवात गऱ्यौँ र विभिन्न डकुमेन्टरी गर्ने, यसलाई फिल्ड हेर्ने, यहाँ आएर यसलाई चाहिँ बैठक निर्णय गर्ने सम्पूर्ण कामहरू भयो र 2075-76मा हामीले अन्तिममा प्रदेश सरकार विशेष गरी लुम्बिनी प्रदेशको तर्फबाट उद्योग पर्यटन वन मन्त्रालय को बजेट 5 करोड रुपियाँ मानसरोवर प्रतीकात्मक स्थल बोटानिकल गार्डनलाई छुट्टियो र हामीले 75-76मा हामीले सुरुवात गऱ्यौँ र 75-76मा विभिन्न कारणले गर्दाखेरि समय पुगेन। 76-77मा यसलाई सुरुवात गऱ्यौँ र पहिलो वर्ष यसमा छुट्टिएको बजेट चाहिँ 5 करोड रुपियाँ हो। 5 करोड रुपियाँ मध्येमा पहिलो वर्ष 1 करोड 6 लाख रुपियाँमा 1 करोड 83 लाख रुपियाँको बजेट हो। त्यसमध्येमा चाहिँ ठेकेदारले 1 करोड 6 लाख रुपियाँ सकाएर काम सुरु भएको छ। यो उद्यान करिब 5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बैजनाथभित्र रहेका विभिन्न पर्यटकीय स्थानहरूको निर्माण, प्रवर्धन र स्तर उन्नतिमा पालिकाले विशेष चासो राखेर काम अगाडि बढाएको छ। निर्माणाधीन अवस्थामा रहेको मानसरोवर बोटानिकल गार्डन पालिकाको मात्र नभई लुम्बिनी प्रदेशकै गौरवको आयोजना हो। यसका कारण पनि पालिकाले यो उद्यान निर्माणमा विशेष ध्यान दिएको छ। हाम्रो नेपालमा रहेको मानसरोवर जुन छ त्यो मानसरोवर हेर्नका लागि जान नसक्ने अथवा इन्डियाबाट आउनुभएका तीर्थालु भक्तजनहरूलाई जानको लागि प्लेन डिले भएको बेलामा कता बस्ने, के हेर्ने र अर्को कुरा जो जान सक्दैन त्यहाँ, अब शारीरिक कमजोरीका कारणले अथवा आर्थिक कारणले जान सक्दैन, त्यस्तोलाई त्यहाँको झल्को मेटाउनलाई खासमा मानसरोवर कस्तो रहेछ र यहाँ सेम त्यस्तै बनाउने उद्देश्यले चाहिँ मानसरोवरको एउटा अवधारणा आएको हो। र अर्को त्यो बोटानिकल गार्डन भनेर विशेष गरी बहुमूल्य जडीबुटीहरूको यहाँ नर्सरी उत्पादन गर्ने र त्यो नर्सरीमा आएर त्यो बोटानिकल सम्बन्धी जुन विभिन्न प्रजातिका बिरुवाहरू सम्बन्धी एउटा अध्ययन अनुसन्धानको लागि पनि यहाँ पछिल्लो समय नेपालगञ्ज हुँदै पवित्र धार्मिक स्थल कैलाश मानसरोवर दर्शन गर्न जाने नेपाली तथा भारतीय पर्यटकको आकर्षण बढेको छ। खास गरी भारतीय पर्यटक मानसरोवर दर्शन गर्न जाने गरेका छन्। त्यहाँ जाने पर्यटकको मन बहलाउन तथा मानसरोवर जान नसक्नेलाई मानसरोवरको प्रतीकात्मकका रूपमा बाँकेको बैजनाथ गाउँपालिका 6मा मानसरोवरको प्रतीकात्मक उद्यान निर्माण हुने भएको गाउँपालिकाले जनाएको छ। प्रदेश सरकारको तर्फबाट मानसरोवरको प्रतीकात्मक स्थल र बोटानिकल गार्डन बनाउने कार्यक्रमहरू जारी छ र त्यही ठाउँमा बैजनाथ गाउँपालिकाको खेल मैदान पनि अवस्थित छ भने सँगै हामीले भ्यू टावरको निर्माण गरेका छौँ। सँगै अर्को गौँथली सामुदायिक वनोपज पनि हामीले चिल्ड्रेन पार्क निर्माणका निमित्त आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था छ। बैजनाथ गाउँपालिका आफैमा आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रचुर सम्भावना बोकेको पालिका हो। नेपालका उत्कृष्ट 100 पर्यटकीय गन्तव्य मध्येको एक गाभर भ्याली समेत यसै गाउँपालिकामा अवस्थित छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक।
सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीवासीले बाढी पहिरोबाट भोगेको क्षति भर्न सहयोगी हात सक्रिय। विभिन्न जिल्लाका स्थानीय सरकारले गरे सहयोग। मेलम्ची छिट्टै बौरिने अपेक्षा। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट। लुम्बिनी बाहेकमा प्रदेश निर्वाचन क्षेत्र कार्यक्रमलाई निरन्तरता। चालुको तुलनामा आगामी आर्थिक वर्षको आकार घट्यो। कोरोनाबाट खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिका आक्रान्त। गाउँपालिका अध्यक्ष बिरामीको सेवामा खटिँदै। कोभिडको मारमा परेका कृषकलाई शिवराज नगरपालिकाको उपहार। 463 कृषकले पाए आधुनिक कृषि औजार। उत्पादन वृद्धि हुने नगरपालिकाको विश्वास। र लुम्बिनी प्रदेश सरकारको 5 करोड लगानीमा बाँकेको बैजनाथमा मानसरोवरको प्रतीकात्मक स्थल बन्दै। पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्ने गाउँपालिकाको दावी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।